तपाईँहरू हेर्दै हुनुहुन्छ नारायणी चेतना दुई रुपियाँ चाहिँ एउटा रमाइलो खालको फिल्म हो होइन, सकेसम्म राम्रो बनाउने कोसिस गरेको छु, हेरौँ अब तपाईँलाई ट्रेलर गीतहरू राम्रो लागेको भने चाहिँ एकचोटि हेर्नु होला। थ्याङ्क यू। फिल्मको बारेमा भन्नुपर्दाखेरि अब एकदमै रमाइलो खालको फिल्म छ, दुई रुपियाँ नामै तपाईँले सुन्दाखेरि नै यो यस्तो कस्तो के नाम राख्यो होला भन्ने सोच आउँछ होला, त्यो त्यो एक प्रकारको क्युरियोसिटी जुन छ त्यसले चाहिँ हामीलाई सपोर्ट नै गरिरहेको छ भनौँ न, कस्तो खालको नाम के हुनसक्छ त यो फिल्ममा भन्ने क्युरियोसिटीले गर्दाखेरि हामीले अडियन्स पाइरहेछौँ। हिजोदेखि काठमाडौँमा बुकिङहरू ओपन भइसकेपछि मङ्गलबार सम्भवतः यो दोस्रो तेस्रो पटक नै होला, मङ्गलबार नै बुकिङ के अरे खोलेको, योभन्दा अगाडि चाहिँ लुट टूको पनि खोलेको थियो मङ्गलबारै होइन, र धेरै राम्रो छ, बुकिङहरू पनि सबै राम्रो छ। फिल्मको बारेमा भन्नुपर्दाखेरि दुईजना कलाकार तपाईँले देखिरहनु भएको छ यहाँ, जुरेली र दारी होइन, हामीले जुरेली र दारीको भूमिका निभाएको छौँ फिल्ममा, एकदमै रमाइलो छ। दुईजना साथीहरूको स्टोरी हो, उनीहरूले गरेको सानो भुलले गर्दाखेरि जुन समस्याहरू आउँदै जान्छ त्यो समस्या जसरी ठुलो हुँदै जान्छ र त्यो समस्याभित्रको रमाइलोपन नै हो दुई रुपियाँ चाहिँ। ओभरअल भन्नुपर्दाखेरि चाहिँ यो चिज यो फिल्म चाहिँ एकदमै इन्टरटेनिङ फिल्म हो। आशिष दाइले नै ल्याएको, अन्त पछाडि चाहिँ कुरा गर्दै गयौँ, यत्रो टाइम लाग्यो भनौँ न। यो फिल्म लगभग हामीले दाइले मलाई आइडिया सुनाएको चाहिँ कर्कस रिलिज हुँदाखेरिको कमसेकम पनि तिन चार वर्ष त भइ नै सक्यो होला, त्यतिखेरदेखि बनाउने भनेको कहिले के मिल्दैन थियो कहिले के मिल्दैन थियो, त्यही भएर यत्रो टाइम लाग्यो। अब अब अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ फिल्म एक किसिमले रमाइलो बनाएछ क्या, जस्तो बनाउने भनेर हामीले सोचेको थियौँ सुरुमा होइन, ठ्याक्कै त्यस्तै नै आएछ जस्तो लागेको छ। अनि इट्स अ लाइट हार्टेड कमेडी हो होइन, यसमा विभिन्न किसिमको सिचुएसनल प्रब्लम्सहरू र त्यो प्रब्लम्सहरू हामीले कस्तो भन्छ, हाम्रो ह्युमन नेचर यस्तै हो क्या, कोही मान्छे यहाँ हिँड्दा हिँड्दै सिधा हिँडिरहेछ गएर पोलमा डङ्ग ठोक्यो भने हामी हाँस्छौँ क्या, तर त्यो मान्छेलाई चाहिँ दुखिरहेको हुन्छ क्या, त्यो यो किसिमको हँसाइ होइन, लाइक पात्रको पीडा पात्रको भोगाइमा चाहिँ रमाइलो हुनु हुन्छ, त्यो भएर त्यो किसिमले चाहिँ हामी कोसिस गरेका छौँ। सो सायद राम्रै लाग्ला सबैलाई। मेरो पात्रको बारेमा भन्दाखेरि चाहिँ अब जुरेली भन्ने पात्र छ नि, त्यो चाहिँ निकनेम नै हो, अनि किनभने अब यसो कपाल सपाल रङ्गाएर आफूमै हुँ अलि हिरोदेखि चाहिँ क्या भन्ने किसिमको सोच राख्ने केटा होइन, त्यो भइसके पछाडि चाहिँ त्यही चिजलाई लिएर जुरेलीको जस्तो कपाल पाल्या भनेर चाहिँ दारीले जुरेली भनेर नै नाम छ फिल्मभरि चाहिँ, अनि उहाँको पनि लगभग त्यही होइन, जुस्सो परेको दारी जङ्गल जस्तो दारी पाल्या हुनाले चाहिँ मैले दारी भन्ने हो फिल्ममा, अनि लगभग रमाइलो चिज बनाउने कोसिस गरेको छु मेरो, अब सायद पर्सि शुक्रबारदेखि लाग्दैछ रमाइलो बनाउन खोजेछन् कि यिनीहरूले हामीलाई झुक्काए भन्ने कुराहरू चाहिँ त्यही दिन थाहा हुन्छ होला। सो राम्रो होला भन्ने आशा गरेको छु यो फिल्मबाट चाहिँ। फिल्म उद्योगमा चाहिँ एउटा राम्रो डाइरेक्टरको रूपमा आफ्नो छाप बनाइसक्नु भयो होइन, तपाईँ डाइरेक्टर अब पछिल्लो समयमा कलाकारको रूपमा अझ तपाईँ देखिनु भएको छ, अन्त अरूको फिल्मको डाइरेक्सनमा खेल्नु भयो आफ्नो डाइरेक्सनमा के फरक पाउनु पऱ्यो? आकाशमा पनि फरक छ, ठ्याक्कै अपोजिट साइडमा हो क्या, तपाईँले प्रश्न मैले सोधिरहेको ठाउँ तपाईँलाई यहाँ राखेर म जान्छु नि, त्यही हो ठाउँमा यहाँ आउँदाखेरि हुन्छ नि ठ्याक्कै अपोजिट चिज हुन्छ क्या, त्यहाँ बसेर तपाईँले यति मजाले प्रश्न सोध्नु भएको छ कि अब तपाईँलाई यहाँ राखिदिन्छु म त्यहाँ गएर प्रश्न सोध्छु होइन, अनि तपाईँको एक्सप्रेसन जे हुन्छ नि त्यही हुन्छ क्या, मेरो हालत खराब हुन्छ त्यहाँनिर, किनभने यहाँ यस्तो गर्दैन न, त्यहाँ बसेर तपाईँलाई डाइरेक्सन दिनु, यहाँ हामीलाई डाइरेक्ट गर्नु भन्यो भने ल अलिकति कपाल मिलाएर बस्नु पऱ्यो हल्का एकदम रोमान्टिक फिलिङमा आउनु पऱ्यो भन्नुहुन्छ, अब रोमान्टिक फिलिङ ल्याउने कहाँबाट भन्ने कुरो चाहिँ एक्टरले चाहिँ कतिवटा चिज सोच्नुपर्छ क्या, सो त्यो चिजहरू गाह्रो हुन्छ कि अरूको अन्डरमा काम गर्दा जस्तै भनौँ न, यो अरू कामहरू जस्तो नै हेर्दाखेरि तर अलिकति क्रिएटिभ साइड जोडिएको हुनाले चाहिँ हामीले अलिकति क्रिएटिभ भएर सोच्नुपर्छ क्या, अनि भनौँ न गरिसक्यो एकछिन कुराकानी गऱ्यो, हामी त एउटा सिन यस्तो पनि भएको छैन आशिदारीमा गर्दाखेरि एक सिन एक टेकमा दिउँ, पुरै सिन लगभग पाँच मिनट चार मिनट कतिको सिन थियो होइन, हट्टाकट्टर लाएर जे जे सकिन्छ जति प्रिपेयर गरेर सबै डाङ डाङ दिउँ, त्यस पछाडि कोही कट पनि भन्दैनन्, सिन सिधिसक्यो गर्ने काम सिधिसक्यो, कोही केही पनि बोल्दैनन्, अनि खुसी खुसी ए राम्रो भयो के भयो दाइ कोही बोल्दैनन् भने बरु उता खुसी खुसी गरेर अर्को सर्ट लाउनु थालिसकेछन्, अनि एकछिनपछि अर्को सर्ट भनेपछि ए राम्रै भयो क्या, आफै आफै सोच्नु परेको थियो क्या, अनि के भयो है कट त भन्थ्यो कोहीजना भनेर भन्दाखेरि चाहिँ होइन ओके छ यो भनेर भने पछाडि चाहिँ ए एक टेकमा पनि हामी पनि दिन सक्नुहुन्छ भन्ने चाहिँ एकछिन भएको थियो, तर सधैँ त्यो भएन क्या, गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ क्या, यस्तो हुन्छ त तपाईँ आफू डाइरेक्सन गरिसकेको मान्छे
अब कुनै कुराहरु चाहिँ तपाईलाई चाहिँ चित्त नबुझ्ने डाइरेक्टर साहबले ठीक छ भन्ने अथवा कुनै कुरामा चाहिँ अरुको पनि हेर्दा त आफुले चित्त नबुझ्ने कुराहरु हुन सक्छ नि त त्यो गर्दा अनि त्यो चीज आउँछ तर डाइरेक्टर माथि भरोसा गरिसकेपछि त उहाँको सोचाइमा आफुले स्टिक हुनु पर्यो नि त लाइक म त डाइरेक्टर भएर गएकै होइन क्या हामी त त्यहाँ विशुद्ध कलाकार थियौँ किनभने आसिफ दाई पनि डाइरेक्टर हो होइन विशुद्ध कलाकार र कतै कतै पैसा यताउता चुहेको देख्यो भने चाहिँ प्रड्युसर पनि हो है भनेर यसो छाती फुलाउँथ्यो नत्र लुरुको पऱ्यो कलाकार बन्यो त्यही मात्रै थियो क्या त्यही भएर क्रिएटिभ साइडलाई चाहिँ हुनु न असुन्दालाई हामीले कतैबाट पनि हुन्छ नि हामी फिल्म मेकर हामी डाइरेक्टर हौँ तपाईँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ कहिले पनि भनेन हामीले सल्लाह चाहिँ दिन्थ्यौँ किनभने त्यो पनि सल्लाह पनि कलाकारको पोइन्ट अफ भ्यूबाट यस्तो गऱ्यो भने हामीलाई सजिलो हुन्छ यो ठाउँबाट यसरी आयो भने हामीलाई हिँड्न सजिलो हुन्छ यसरी चेन्ज गर्न मिल्छ फ्रेम भनेर त्यस्तो कुराहरू गर्थ्यौँ तर डिरेक्टर चाहिँ हाबी भएन भनौँ न प्रड्युसर चाहिँ हाबी भयो बेला बेलामा होइन टाइम टाइममा डिरेक्टर चाहिँ हाबी भएन एउटा क्वेसन है अहिले कुरालाई चाहिँ म रिपिट गर्न चाहन्छु जस्तो अघि निश्चल जिरी भन्नुभयो एउटा मात्रै कुनै त्यो म्यासेजेबल फिल्मको चाहिँ नाम लिइदिनुहोस् भन्नुभयो होइन जस्तो अब यहाँ नेपालको चाहिँ वान अफ द रिनाउन्ड चाहिँ भन्नु डिरेक्टर हुनुहुन्छ यङ जेनेरेसनले एकदम मन पराएको डिरेक्टर यहाँको फिल्महरू चाहिँ हुनुहुन्छ बलिउडसँग कम्पेरिजन गर्ने भनेदेखि जस्तो बलिउडमा म्यासेजेबल मुभीहरू थुप्रै एकदम सुपर हिट भइरहेको छ फर एक्जाम्पल आमिर खानको मुभीहरू होइन हरेक मुभीमा चाहिँ म्यासेजेबल छन् तर ती फिल्महरू सुपर हिट छन् होइन जस्तो नेपालमा पनि तपाईँ जस्तो अहिले युवा पुस्ताहरूले मन पराइरहेको डिरेक्टरहरूले म्यासेजेबल त्यस्तो किसिमको फिल्म बनाउनको लागि र बनाएर दर्शकसँग हिट दिनको लागि पोसिबल छ कि छैन मैले त मलाई जहाँसम्म लाग्छ नि मैले दिएको छु होइन हिट फिल्महरूमै मेसेज दिएको छु जस्तो लाग्छ मैले भने जहिले पनि म किनभने मेसेजको कुरा किन गर्दिनँ भन्दाखेरि नि मैले यो मेसेज दिएको हो भनेर मैले नै भन्नु पऱ्यो भने के मजा आयो त मेरो धारणा हो यो चाहिँ फिल्म जस्तै ल म किनभने मैले यो चिजहरू अहिलेसम्म कुन फिल्मबाट के मेसेज दिएको थिएँ मैले अहिलेसम्म भनेको छैन क्या कहीँ पनि कुनै पनि मिडियामा भनेको छैन मैले आफ्नो आफ्नो बुझायो तर मैले दिन खोजेको मेसेजको बारेमा म तपाईँहरूसँग आज चाहिँ कुरा गरिदिन्छु क्या किनभने त्यो मेसेज हेर्ने मान्छे कसैले बुझ्यो कि बुझेन र कसरी बुझ्यो होइन गाली गर्नलाई त यहाँनिर भनौँ न लुटको कुरा गर्छ है त म लुटबाट मलाई आरोप के लायो भनेर छाडा प्रवृत्ति भित्रायो होइन मुख छाड्न सिकायो यो गरायो सिकाएको केही पनि होइन यहाँ कतिजना हुनुहुन्छ जसलाई चाहिँ मुख छाड आउँदैन होइन र या भनौँ तपाईँ हिँड्ने बाटोमा यस्तो मुख छाडेको चिजहरू सुन्नु भएको छैन होइन समाज यदि म एउटा रियलिस्टिक मुभी बनाउँछु भने समाजमा जे चिज घटिरहेको छ त्यो चिज उठाइन भने त तपाईँले गाली गर्नुहुन्छ क्या यहाँनिर पुरा रिसाएर एकदम आगो भएर बैसक्यो पर्खी म तेरो टाउको फोड्छु होइन म तँलाई ढुङ्गाले हान्छु यति मात्र आउँछ होला मान्छेको आक्रोशमा आउँदैन नि त्यो भनेको मैले भने मलाई एकजना अगाडिले प्रश्न गर्नु भएको थिएन तपाईँहरू जस्तो व्यक्ति भनेको चाहिँ फिल्मले समाजको के अरे समाज जस्तो छ त्यस्तो देखाउनुपर्छ होइन भनेर भन्नुहुन्थ्यो हो समाज जस्ताको तस्तै देखाउँदाखेरि चाहिँ यहाँनिर प्रब्लम हुन्छ क्या किनभने जे समाज घटिरहेछ त्योभन्दा राम्रो त देखाउन सकिँदैन नि त हाम्रो समाज त्यो भनेर एक्सेप्ट गरौँ क्या त्यहाँनिर नराम्रो देखिन्छ भने चाहिँ हामी पनि त्यो त्यस त्यो त्यसको भागीदार हौँ हामीले गरेर नि त्यो चिज नराम्रो भयो अब अरू मेसेजको कुरा गरौँ फिल्ममा एउटा यस्तो स्ट्रङ मेसेज छ जुन लुट सिद्धिने बेलामा होइन लुटको एन्ड आउँदाखेरि चाहिँ त्यहाँ प्रहरीले हाकु कालेको के अरे भट्टीमा छापा मार्दाखेरि त्यहाँनिर पत्रिकाको क्लिपहरू भेटिन्छ एउटा कागजमा फोल्ड गरेर पत्रिका क्लिपहरू राखेको हुन्छ त्यो बकैता साथ देखायो त्यो सबै नेसनल डेलिजहरूको चाहिँ विभिन्न समयको हेडलाइन्सहरू हो क्या त्यहाँ के लेखेको छ पुरै फिल्म नै त्यतिभित्र छ क्या नेपाल एउटा यस्तो देश भएको छ या काठमाडौँ एउटा यस्तो ठाउँ भएको छ जहाँ चाहिँ कुनै पनि एउटा शङ्का र दिमाग फिरेको व्यक्तिले म जे पनि गर्छु भनेर आँट्यो भने ऊ सकिरहेछ किनभने त्यहाँ कानुन के अरे आफ्नो ठाउँमा छैन कडा छैन अनि दण्ड पाउने त एकदम हुन्छ नि दण्ड यो के भन्छ त्यसलाई दण्ड नपाउने उम्किनलाई चाहिँ चोर बाटोहरू जति पनि छन् ब्याङ्किङ कसुर गरेका मान्छेहरू कसरी चाहिँ त्यहाँ खुलेआम घुमिरहेछन् त्यो क्लिप चाहिँ साँच्चैको पत्रिकाको क्लिपहरू थियो क्या पुरै फिल्म त्यहाँभित्र छ कि हाम्रो समाज यो हो होइन यसलाई कसरी लिने मेसेज फिल्मको पुरै मेसेज त्यो थियो क्या यदि कोही एउटा शङ्का व्यक्तिले त्यस्तो गर्न चाहन्छ भने चाहिँ पावर युज गरेर अनेक थरी चिजहरू युज गरेर उम्किन सकिरहेको छ किन भन्दाखेरि हाम्रो सिस्टम चाहिँ जति स्ट्रङ हुनुपर्ने त्यति स्ट्रङ भइरहेको छैन भनेर मेसेज त्यत्रो छ यो मेसेज कसले बुझ्नुभयो होला क्या भने अनि मलाई त्यतिखेर प्रश्न गर्नुहुन्थ्यो कि तपाईँले समाजलाई यो सिकाउनु भयो र त्यो सिकाउनु भयो त्यहाँभित्र सिकाएको चिज त कहिले पनि सुन्न पनि चाहेन होला सायद अनि मेसेजको कुरा गर्ने भने फिल्म मेकरले दिने मेसेज चाहिँ एकदम छुट्टा छुट्टै किसिमको हुन्छ क्या इभन लुट टूमा पनि मेसेज छ क्या टू आउँदाखेरि हो फिल्म कतिलाई मन पऱ्यो कतिलाई मन परेन तर फिल्मभित्र के मेसेज थियो त्यो चाहिँ भूकम्प पछाडिको समयको एउटा चित्रण थियो क्या किनभने पोलिटिकल रूपमा एसोसिएसनहरू एकदम धेरै भइरहेको तपाईँहरूले लेख्नुहुन्छ कि हामीले लेख्ने चिजहरू होइन क्या तपाईँहरूले लेख्नुभएको चिजहरू पढेर हामी त्यसलाई फिल्म बनाइदिँदाखेरि तपाईँले लेख्दाखेरि लेख्नु जेलसम्म सही हुन्छ हामीले फिल्म बनाइसक्दाखेरि चाहिँ गलत भइसक्छ क्या
यो कुराहरू हुन्छ नि बासी भएर पनि होला सायद होइन यो त मैले लेखाएको थिएँ भनेर कसैले सोच्नुहुन्छ होला होइन तर यही चिजहरू भइरहेको छ कि जबसम्म सेन्सरको कुरा गर्दाखेरि जबसम्म पत्रकारले के अरे फलाना ठाउँमा 10 बोरा गाँजा भेटियो भनेर लेख्नुहुन्छ तबसम्म सही हुन्छ होइन अब त्यो चिज एउटा फिल्म मेकरले उठाउँछ फलाना ठाउँमा 10 बोरा गाँजा भेटिएको छ अब त्यो गाँजा बोकेर जाने केटा चाहिँ को थियो होला त त्यसको कथा पनि त इन्ट्रेस्टिङ होला नि त भनेर उहाँले आएर फिल्म बनाउनुहुन्छ लेख्नुहुन्छ कति दिमाग लगाएर हुन्छ आफ्नै क्रिएटिभ सोच राखेर बनाउनुहुन्छ चलचित्र बोसमा बोर्डमा के अरे अब फिल्मको नाम दर्ता गरेर जानुहुन्छ गाँजा बाजा भनेर अनि उहाँले के भन्नुहुन्छ तपाईँले गाँजा शब्द राखेर चाहिँ समाज बिगार्न खोजेको यो मेन्टालिटीबाट मात्रै कुरा गर्ने हो भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ कि यस्तो मेन्टालिटीले चाहिँ कि सबैले बोल्न जायज छ सबैले लेख्न जायज छ त्यही चिजको न्युज समाचारमा आउन पनि चाहेको छ टेलिभिजनमा आउन चाहेको छ के अरे रेडियोमा आउन चाहेको छ पत्रिकामा लेख्न चाहेको छ फिल्मको कुरा गरे कि सर यो चाहिँ पुरै समाज बिगार्ने नै यही हो हामीले चाहिँ पुरै देशको ठेक्का लिएर बसेको भन्ने किसिमको मात्र मेन्टालिटीबाट सोचिन्छ क्या जब हामीलाई सोच्नलाई नै बन्देज लागेछ भने हामी कति चाहिँ कतिसम्म चाहिँ क्रिएटिभ हुनसक्छौँ क्या मैले भने नि मैले सिनहरू लेख्दाखेरि लेखिसकेको सिन होइन यो त सेन्सरले पास गर्दैन भनेर चाहिँ त्यसको अप्सनल सिनहरू सोचेर लेखेको छु क्या कतिवटा सिनहरू यो हाम्रो सोचाइमाथि नै भएको चाहिँ के भन्छ त्यसलाई फ्रिडम अफ स्पिचको हनन हो कि होइन क्या यस्तो कुराहरू चाहिँ हामीले जति बुझाउन खोजे पनि नि यसले पब्लिसिटी खोजे भन्नुहुन्छ कसैले के भन्नुहुन्छ होइन बेला बेला किनभने मान्छे नै हो यहाँ तपाईँ हामी तपाईँहरू जस्तै होइन रिस उठ्छ क्या टाइम टाइममा त्यति हो कि हामीले पुग्दाखेरि चाहिँ त्यहाँनिर 10 हेडलाइनसँग आउँछ तपाईँले पुग्दाखेरि चाहिँ केही पनि हुँदैन क्या रिस उठ्नु त पाइयो नि त कहिले कहिले गरिरहेछ लागिपरि गरिरहेछ या गन्दै गन्दैन कोही यार सो यो फ्रस्ट्रेसनहरू आउँछ क्या त्यही भनेर हुन्छ नि 2 रुपियाँ चाहिँ त्यस्तो हुन्छ नि यो छ त्यो छ भन्दा नि हेरिसके पछाडि बरु तपाईँहरूले यो फिल्म त्यो फिल्मले दिएको सन्देश के थियो एकचोटि लेखिदिने पो हो कि एकचोटि कोसिस गरौँ न तपाईँले बुझेको हिसाबले किनभने हामी फिल्म मेकरले त्यस पछाडि रिलिज भइसके पछाडि भन्न सक्छु कि यसबाट यस्तो खालको सन्देश निकाल्न खोजेको हो भनेर क्या अगाडि नै अब सोधिदिनु हुन्छ अब यो सन्देश दिने खालको फिल्म रहेछ भनेर नगाइदिनु हो कि भन्ने पिर पनि हुन्छ हामीलाई नमस्ते म आसिफ शाह र तपाईँ हेर्दै हुनुहुन्छ नारायणी टिभी 2 रुपियाँमा म दारी क्यारेक्टरमा छु दारी चाहिँ एकदम रमाइलो गर्नुपर्ने हाउडे केयरलेस क्यारेक्टर छ होइन 2 रुपियाँमा दारी र जुरेनीको मित्रता तपाईँ देख्न सक्नुहुन्छ कुटुमा कुटु गीत देख्न सक्नुहुन्छ साथसाथै धेरैभन्दा धेरै मनोरञ्जन प्राप्त गर्न सक्नुहुन्छ तपाईँ 2 रुपियाँ चलचित्रबाट